दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, तपाईलाई गर्मी लाग्यो भने तपाईँ सम्झनुहुन्छ कोका कोला अनि पेप्सी। यी पेय पदार्थले तपाईलाई चिसो अनुभव त गराएकै होलान्, किनकि यिनीहरूको प्रचार सामग्रीमै चिसो भनेकै कोका कोला भन्दै विज्ञापन हुने गरेको छ। तर यी तपाईँ हामीलाई चिसोको स्वाद दिने कम्पनीहरूले अर्बौं ठगी गरेको छ। तपाईँ हाम्रो घर दैलोमा पुगेका यी उत्पादनहरूले नक्कली भ्याट बिल र लाभांश गरी करिब £4 अर्बको ठगी गरेको हो। यी ठग कम्पनीले गरेको अर्बौंको करछलीको चिरफार आजको निगरानीमा। बजार साम्राज्यमा एक छत्र राज गरेको पेय पदार्थ उत्पादन गर्ने कोका कोलाले अर्बौं करछली गरेको पाइएको हो। स्वामित्व हस्तान्तरणदेखि वैदेशिक लगानीको रकम अंश समेत नखुलेपछि नेपालमा सञ्चालित नेपाल बोटरसले 3 अर्ब 32 करोड करछली गरेको तथ्य फेला परेको हो। बहुराष्ट्रिय कम्पनीको नाउँमा नेपालमा सञ्चालित नेपाल बोटलर्सले 3 अर्ब 32 करोड करछली गरेको तथ्य फेला परेको छ। बोटलर्स नेपालले स्वामित्व किनबेचदेखि वैदेशिक लगानीको रकमको अंशमा समेत स्पष्ट लेखाङ्कन नगरी करछली गरेको पाइएको हो। महालेखा परीक्षकको 58औं प्रतिवेदनमा समेत 53 करोड बढी करछली गरेको भेटिएको थियो। आफूलाई बहुराष्ट्रिय कम्पनीको दाबी गर्ने बोटलर्सले नेपालमा पेय पदार्थको उत्पादन र बिक्री वितरण गर्दै आएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार कोका कोलाले पुँजीगत र लाभकरमा करछली गरेको भेटिएको हो। प्रतिवेदनमा करछली गरिएको ठहर गर्दै त्यसलाई ब्याज र जरिवाना सहित असुल उपर गर्न नेपालमा रहेको स्थायी स्थापना बोटलर्स नेपालबाट कट्टा गर्नुपर्ने 15% अग्रिम कर 31 करोड 95 लाख 51 हजार रुपैयाँ र आयकर ऐनको दफा 96 बमोजिम आय विवरण पेश गरी लाग्ने 25% समेत लाग्ने कर 53 करोड 25 लाख 86 हजार रुपैयाँ हुन आउँछ। उक्त शुल्क र ब्याज समेत छानबिन गर्न भनिएको थियो। अहिले राजस्व अनुसन्धान विभागले नेपाल बोटलर्स विरुद्ध 3 अर्ब 32 करोड करछली गरेको मुद्दा सरकारी वकिल कार्यालयमा पठाएको छ। सरकारी वकिल कार्यालयले नेपाल स्थित बोटलिङ प्लान्ट बोटलर्स नेपालको करछलीको थप अनुसन्धान गरिरहेको छ। राष्ट्र अनुसन्धान विभाग अत्यन्तै तत्परताका साथ नेपालमा हुने रासो चुहावट, विदेशी मुद्रा अपचलन सम्बन्धी कार्यलाई रोकथाम गर्न, नियन्त्रण गर्न र त्यसमा संलग्नहरूलाई कानुनी दायराभित्र ल्याएर त्यसको अनुसन्धान गरेर प्रक्रिया पुरा गरी हामी चाहिँ मुद्दा अगाडि बढाउने प्रक्रियामा छौँ। अनुसन्धानको विषयमा म यहाँलाई के भन्न चाहन्छु भने अहिले अनुसन्धानका विषयहरूलाई हामीले बाहिर मिडियामा ल्याउन अलिकति असहजता हुन्छ। किन भन्दा अनुसन्धान गर्दै जाँदा धेरै कुराहरू लुकेका हुन्छन्, छिपेका हुन्छन्। ती सबै कुराहरूलाई हामीले चाहिँ अनुसन्धानको दायराभित्र लिएर आएर अनुसन्धानका हाम्रा आधार प्रमाणहरूलाई हामीले चाहिँ बोलीसँग चाहिँ पेश गर्न सकिएन भने हाम्रा मुद्दाहरू कमजोर हुने अवस्था रहन्छ। त्यस कारणले गर्दा मैले अहिले अनुसन्धान रहेकै विषयमा यहाँलाई भन्दिनँ। उच्च सरकारी वकिल कार्यालयमा हामीले चाहिँ निर्णयको लागि पठाउनु पर्ने हुन्छ। त्यस्ता विषयहरू त्यहाँ निर्णयको लागि गएका छन्। निर्णय भएर आइसकेपछि मात्रै यो चाहिँ अनि अदालती प्रक्रियामा अगाडि बढ्छ। योभन्दा बढी मैले यो विषयमा अब अहिले धेरै नबोलाउँ। नेपालमा स्थापित कम्पनीको स्वामित्व नेपालको नियामक निकायमा थाहा नदिई पटक पटक नेपाल बाहिर नै किनबेच गरेको, संस्थागत रूपमा करछली गरेको प्रकरण भएको प्रमाणित भएको छ। यतिसम्म कि यसअघि एनसेलले जस्तै स्वामित्व हस्तान्तरणमा बोटलर्स नेपालले 5 पटकसम्म सेयर नेपाल बाहिर नै किनबेच गरेको छ। बोटलर्समा भएको विदेशी लगानीको वार्षिक प्रतिवेदनहरूमा उल्लेख गरिए पनि यसमा वैदेशिक लगानीको रकम अंश समेत खुलाइएको छैन। नेपालबाट विदेश लगेको लगानीमाथि पनि थप प्रश्न उठेको छ। अहिले राजस्व अनुसन्धान विभागका अनुसार बोटलर्स नेपाल लिमिटेड र उसैको भगिनी कम्पनी बोटलर्स नेपाल तराई लिमिटेडमा स्थापना कालदेखि हालसम्म कति वैदेशिक लगानी भित्रियो भन्ने स्पष्ट लेखाङ्कन समेत नभएको राजस्व अनुसन्धान विभागको अध्ययनले देखाएको छ। आर्थिक वर्ष हाम्रो 77-78मा जसरी रासो चुहावट तर्फ विदेशी मुद्रा अपचलन तर्फका मैले सबै विवरण र मुद्दा सङ्ख्या यहाँलाई बताएँ। त्यसै गरी चालु आर्थिक वर्ष 78-79मा पनि यस्ता किसिमका चाहिँ रासो चुहावटतर्फका थुप्रै विषयहरू हामी अनुसन्धानमा रहेका छन्। त्यस्तै गरी विदेशी मुद्रा अपचलनमा रहेका छन् र हामीले यसलाई कानुनी प्रक्रिया अनुसार टुङ्ग्याएर जब यसलाई हामीले पेश गर्छौँ अदालत सम्मानित अदालतहरू समक्ष, त्यसपछि मात्रै हामीले सबै विवरण यहाँलाई उपलब्ध गराउन सक्ने अवस्था रहन्छ।
सन् 1992मा कम्पनीले आफ्नो 76% सेयर सिङ्गापुर स्थित कोका कोलाको बोटलिङ प्लान्ट फिचर एन्ड निप कोका कोला पिटिईलाई बेचियो। त्यस यता सन् 1999, 2004, 2011 र 2014मा कोका कोलाको 76% सेयर नेपाल बाहिर नै किनबेच भएको र त्यस बापत नेपालले पाउनुपर्ने पुँजीगत लाभ कर सहित अन्य कर छलेको विषयमा हाल राजस्व अनुसन्धान विभागले थप छानबिन गरिरहेको छ। त्यसो त गत मङ्सिरमा पुँजीगत लाभ कर छलीको आशंकामा राजस्व अनुसन्धान विभागले बोर्डलर्स नेपाल लिमिटेडको कार्यालयमा छापा मारेर आवश्यक कागजात नियन्त्रणमा लिएको थियो। यता महालेखाले बोर्डलर्स नेपाल लिमिटेडको सम्पत्ति र आयमा आधारित जहाँसुकै वा जुनसुकै कम्पनीको सेयर वा स्वामित्व वा धितोपत्र बिक्री गरे पनि त्यसमा कर लाग्ने बताएको थियो। नेपालमा सञ्चालित क्रियाकलापसँग सम्बन्धित भुक्तानी भएकोले सिर्जना भएको पुँजीगत लाभमा प्राथमिकताका साथ नेपालमा कर लाग्ने ठहर छ। स्वामित्व परिवर्तनमा नेपालमा कर लाग्ने सम्बन्धमा सर्वोच्च अदालतबाट एनसेलको हकमा फैसला समेत भएको थियो। बहुराष्ट्रिय कम्पनीको मध्यस्थ निकाय मार्फत स्वामित्व परिवर्तन भएकोमा प्राप्त लाभमा पुँजीगत लाभ कर दाखिला गर्नुपर्ने हो, तर हालसम्म दाखिला नगरिएको औल्याइएको छ। यसरी बहुराष्ट्रिय कम्पनीको रूपमा नेपाल प्रवेश गर्ने तर स्वामित्व हस्तान्तरण गर्दा लाग्ने लाभ कर छली गर्नमा एनसेल पछि कोका कोला कम्पनी परेको छ, जहाँ उसले 3 अर्ब 32 करोड कर छली गरेको तथ्य फेला परेको हो। कोका कोला पछि पेप्सीको कर छलीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हाम्रो घर आँगनमा व्यापारको साम्राज्य विस्तार गरेको कोका कोला जस्तै पेप्सी पनि उत्तिकै व्यापार गर्दै आएको छ। बहुराष्ट्रिय कम्पनी वरुण बेभरेज नेपालले करोडौँ कर छली गरेर बदनाम भएको छ। नक्कली भ्याट बिलदेखि लाभांशमा बदमासी गरेको छ। नक्कली भ्याट बिल र लाभांश गरी पेप्सीले झन्डै 65 करोड ठगी गरेको छ। पछिल्लो समय नेपालमा बहुराष्ट्रिय कम्पनीहरूले कर छली गरेर बदमासी गर्दै आइरहेका छन्। एनसेलको कर प्रकरणदेखि कोका कोलाको बोटलर्स नेपाल र बहुराष्ट्रिय कम्पनी पेप्सीको नेपाल स्थित बोटलिङ प्लान्ट वरुण बेभरेज नेपाल प्रालीले राजस्व छली गर्दै आएको छ। तपाईँ हामीले पिउँदै आएको पेय पदार्थ पेप्सीको नेपाल कम्पनी वरुण बेभरेजले जुट्टा तथा नक्कली मूल्य अभिवृद्धि कर बिल प्रयोग गरेर कर छली गरेको पाइएको हो। आर्थिक वर्ष 2076-77 मा वरुण बेभरेजले भ्याट छली गरेको पाइएको हो। वरुण बेभरेजले नक्कली भ्याट बिलदेखि आयकर लाभांशमा समेत राजस्व छली गर्दै आएको हो। आर्थिक वर्ष 2070-71 र आर्थिक वर्ष 2075-76 मा नक्कली भ्याट बिल कारोबारबाट 25 करोड 34 लाख 6,940 रुपैयाँ र आयकरतर्फ लाभांश समेत 39 करोड 61 लाख 95,400 गरी कुल 64 करोड 96 लाख 2,340 रुपैयाँ पेप्सीले राजस्व छली गरेको देखिएको छ। भ्याट बिल प्रकरणमा राजस्व अनुसन्धान विभागले वरुण बेभरेज नेपाल प्रालीका वर्तमान र पूर्व सञ्चालक विरुद्ध मुद्दा दायर गरेको थियो। सञ्चालकहरू अमित गुप्ता, रविकान्त जयपुरिया, रोहित कोहली, प्रवीण कुमार अग्रवाल, विनोद कुमार सिंह र अशोक कुमार विरुद्ध विभागले मुद्दा दायर गरेको थियो। कर छली गरेको भन्दै मुद्दा परेपछि वरुण बेभरेजका प्रमुख कार्यकारी अधिकृत सिइओ प्रवीण अग्रवाल गत वर्ष माघमा उच्च अदालत पाटनको आदेश अनुसार पक्राउ परिसकेका छन्। बेभरेज समेत 7 विपक्षी रहेको मुद्दामा यसअघि 2 जना धरोटीमा छुटेका छन्। 3 जना अझै फरार छन्। विभागले अमित गुप्ता सहित कम्पनीका पूर्व तथा वर्तमान 7 जनामाथि छली गरेको राजस्व बिगो तथा बिगोको दोब्बर 1 अर्ब 29 करोड 92 लाख 4,680 रुपैयाँ समेत गरी जम्मा 1 अर्ब 94 करोड 88 लाख 7,020 रुपैयाँसम्म जरिवाना र 3 वर्ष कैद सजायको माग दाबी गरेको थियो। विभागले काठमाडौँ जिल्ला अदालतमा 2076 मङ्सिर 3 गते मुद्दा दायर गरेको थियो। तर यो मुद्दा विरुद्ध वरुण बेभरेजका सिइओ प्रवीण अग्रवाल पुनरावेदन गएका थिए, तर पुनरावेदन गए पनि उनी पक्राउ परे। वरुण बेभरेजले हुँदै नभएका 30 वटा कम्पनीबाट नक्कली भ्याट बिल किनेर राजस्व छलेको थियो। वरुण बेभरेज पेप्सीले नक्कली बिजकको कारोबार गर्ने व्यक्तिहरूसँग मिलेमतो गरी माल वस्तु नै खरिद नगरी राजस्व चुहावट गर्दै आएको छ, जहाँ कि राजस्व चुहावट गर्ने दुराशय सहित नक्कली कर बिजकको कारोबार गर्ने 30 जना व्यक्तिसँग मिलेमतो नै गरी यस्तो ठगी गरिएको थियो। यो समूहले योजनाबद्ध रूपमा झुटा तथा नक्कली कर बिजक खरिद गरी राजस्व चुहावट गर्दै आइरहेको छ। वरुण बेभरेज पेप्सीले नक्कली भ्याट बिल र लाभांश गरी करिब 65 करोड ठगी गरेको हो। उसले
25,34,06,940 रुपैयाँ नक्कली भ्याट बिलबाट र 39,61,95,400 ठगी गरेको राजस्व अनुसन्धान विभागले बताएको छ। यति ठुलो कर छली गर्न उसले नक्कली बिजकको कारोबारीसँगको सेटिङमा बदमासी गरेको हो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। पछिल्लो समय नेपाल बहुराष्ट्रिय कम्पनीको लागि उर्वर भूमि जस्तै बनेको छ, जहाँ एनसेल पछि कोकाकोला र पेप्सीले भरपुर उपयोग गरेको छ। एनसेलले पुँजीगत लाभकर तिर्नुपर्ने गरी सर्वोच्च अदालतले फैसला गरेको 1 वर्ष नपुग्दै अर्को बहुराष्ट्रिय कम्पनी कोकाकोलाको उस्तै प्रकारको बदमासी बाहिरिएको हो। त्यसै गरी अर्को कम्पनी पेप्सीले पनि उस्तै प्रकारको आर्थिक अपराध गरेको छ। कानुनलाई चुनौती दिँदै यी दुई पेय पदार्थ उत्पादन गर्ने कम्पनीहरूले बदमासी गरेका हुन्। पैसा शक्तिको बलमा आर्थिक अपराध लुगाउन माहित यी कम्पनीले एनसेललाई पछ्याउँदै कर छली र नक्कली भ्याट बिलको धन्दा गरेर मुलुकको कानुन र अर्थनीतिलाई चुनौती दिएका छन्। खुल्ला बजारको न्युमा नेपाल पसेका यस्ता कम्पनीहरूले उत्पादन गर्दै आएका पेय पदार्थ हरेक टोल टोलमा पुगेका छन्। टोल टोलबाटै नेपाली मुद्रा असुलेका छन्। तैपनि राज्यले कर छली र नक्कली बिलको सहारामा ठग्ने गरेका छन्। तपाईँ हामीले पिउँदै आएको पेय पदार्थ कोकाकोला र पेप्सीले स्वामित्व हस्तान्तरणदेखि झुटा तथा नक्कली मूल्य अभिवृद्धि कर बिल प्रयोग गरेर कर छली गर्दै आएको छ। उनीहरूको ज्यादती यतिसम्म छ कि शक्ति र पैसाको बलमा कानुनलाई पनि खरिद गरिदिने र लाख खर्चेर अरब कुम्ल्याउने उनीहरूको बजार रणनीति हो। त्यही भएर नै उनीहरू नेपालको कानुनलाई धक्का दिने गरी यो तहको आर्थिक अपराध गरिरहेका छन्। सन् 1990 को परिवर्तनपछि नेपालले खुला बजारको नीति अवलम्बन गरेको छ। ग्लोबल मार्केटको अवधारणापछि उनीहरू नेपाल पसेका हुन्। पेय पदार्थ उत्पादन गरेर नेपालमा उत्पादन तथा बिक्री वितरण पनि। तर उनीहरूको मकसद त्यो भन्दा पनि कसरी राज्यले छल्ने र अरबौं कुम्ल्याउने भन्नेमै उद्धत देखिन्छ। नेपालमा कोकाकोला, स्प्राइट, फेन्टा लगायतका हल्का पेय पदार्थ उत्पादन गर्दै आइरहेको बोटलर्स नेपाल लिमिटेड र अर्का पेय पदार्थ उत्पादन गर्दै आएको पेप्सी कम्पनी वरुण बेभरेज नेपाल प्राली नै ठग बहुराष्ट्रिय कम्पनी हुन्। यिनीहरूले कानुन सम्बद्ध ढङ्गबाट आफ्नो व्यवसाय गर्न पाउने भए पनि कानुनबाट वर्जित गतिविधि गर्दै आएका छन्। कोकाकोलाले स्वामित्व फेरबदल हुँदा नियम अनुसार तिर्नुपर्ने पुँजीगत लाभकर नतिरी आफूलाई साँडे नै ठानेका छन्। कोकाकोलाले 3 अर्ब 32 करोड कर छली गरेको छ भने पेप्सीले पनि 64 करोड कर छली गरेको छ। यिनीहरूले जो कसैले गन्दैनन् र मान्दैनन्। राजस्व अनुसन्धान विभागका अनुसार आर्थिक वर्ष 2077-78 मा मात्र 19 अर्ब 81 करोड राजस्व छलीका मुद्दा विभागले दायर गरेको छ। यो त राजस्व विभागमा उजुरी परेर छानबिन गरेको कर छलीको मात्र विवरण हो। राजस्व अनुसन्धान विभागले आर्थिक वर्ष 77-78 मा राजस्व चुहाडतर्फ 1734 वटा हामीलाई सूचना प्राप्त भएको थियो। त्यो मध्येमा हामी 84 वटा मुद्दा दायर भएको छ र त्यसमा ती 84 मुद्दा गरेर 317 जना चाहिँ प्रतिवादी बनाइएको छ र यसबाट 19 अर्ब 81 करोड माग दाबी सहित हामी मुद्दा दर्ता गरेको अवस्था छ। कर छलीको उजुरी नै नपरेको मिलेमतोमा भइरहेको कारोबार त अनुमानसम्म गर्न नसकिने छ। त्यस्तै विदेशी मुद्राको समेतको कारोबारलाई जोड्ने हो भने 25 अर्ब रुपैयाँ भन्दा बढेको माग दाबी सहितको मुद्दा दायर भएको छ। विदेशी विनिमयतर्फ प्राप्त सूचना सङ्ख्या 251 रहेको छ। 251 र सूचनामध्ये 54 वटा मुद्दा दर्ता भएको छ र यसमा प्रतिवादी सङ्ख्या 114 रहेको छ र यसमा हाम्रो राजस्व अनुसन्धान विभागको माग दाबी 4 अर्ब 94 करोड रहेको छ। हामीसँग भएको स्रोत र साधनलाई हामीले चाहिँ बढीभन्दा बढी प्रयोग गरेर हामीले चाहिँ हाम्रो सूचना प्रणालीलाई कसरी बोली बनाउन सकिन्छ। जबसम्म हामीलाई सूचना प्राप्त हुन्न तबसम्म हामी अनुसन्धानभित्र पस्न हामीलाई कठिनाइ हुन्छ र सूचना प्रणालीलाई प्रभावकारी बनाउँदै प्राप्त सूचनाहरूका आधारमा हामीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछौँ र साथसाथै हामीसँग भएको स्रोत साधनलाई प्रयोग गरेर हामीले गस्ती पेट्रोलिङ जहाँ जहाँ राष्ट्र चुहाड हुने सम्भावना रहन्छन् ती क्षेत्रमा हामीले व्यापक रूपमा गस्ती पेट्रोलिङ मार्फत पनि छड्के चेक जाँच गरेर यस्ता कामहरूलाई हामीले नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ। नेपालमा बहुराष्ट्रिय कम्पनीलाई कर छली गराउन र राजस्व तिर्नुपर्ने दायित्वबाट उम्काउने काम
केही कहलिएका चार्टर एकाउन्टेन्ट र कर्पोरेट वकिलहरूको संलग्नता हुने विज्ञहरू बताउँछन्। यतिसम्म कि उनीहरू भ्याट बिल छली प्रकरणमा दोषी ठहरिएका कम्पनीहरूको कर व्यवस्थापन, लेखा परीक्षण र अदालती मुद्दा समेतमा सहयोग गर्दै आइरहेका छन्। त्यस्तै बहुराष्ट्रिय कम्पनी, ठुला कर्पोरेट भन्नेहरूले राजनीतिक पहुँच र पकडका आधारमा उम्किँदै गएको अवस्था छ। त्यसो त राजनीतिक अस्थिरता र राज्यसँगको मिलेमतोमा कर छल्ने प्रवृत्ति बढ्दै गएको राजस्व अनुसन्धान विभागमा परेका उजुरी र विभागले दायर गरेको मुद्दाले देखाएको छ। सरकारी संयन्त्रले यति पाउनुपर्छ भनेर दावा गरेका कुराहरू हो है। अस्ति त अर्थमन्त्रीले पनि भन्नुभयो, यदि तपाईँ हामीले नै यसलाई चाहिँ यस्तो हो भनेर समाधान गर्न सकेनौँ भने अदालततिर पुगेपछि ढिला हुने मात्रै होइन, त्यो पैसा आउने सम्भावना पनि कम छ। त्यसो भएको हुनाले सकभर हाम्रो संयन्त्रलाई बलियो बनाएर मन्त्रालयभित्रैबाट जे लिनुपर्ने हो त्यसलाई चाहिँ पारदर्शिताका साथ अगाडि बढौँ भन्ने कुरा ल्याउनु भएको कुरो त्यस कारणले हो जस्तो लाग्छ। अब यस्ता मल्टिनेसनल कम्पनीहरूको त सिद्धान्त नै के छ भने अकुत किसिमले एउटा मुलुकमा पैसा कमाउने, त्यही पैसा खर्च गरेर सार्वभौमिकता पनि कमजोर बनाइदिने। अब यो तपाईँले नाम लिएको कम्पनी मात्रै होइन, यसभन्दा अगाडिको अर्को 10 करोड मात्रै लगानी गरेको सञ्चारसँग सम्बन्धित रहेको अर्को कम्पनीले पनि अरबौँ अरबौँ रुपियाँ घोटाला गरेको, सरकारी संयन्त्रले उठाउनुपर्छ भनेको, तर न्यायालयमा गइसकेपछि 60% जस्तो उन्मुक्ति पाएर 40% मात्रै असुल उपर गर्नुपर्छ भन्ने निर्केवल भएका घटनाहरू विगतको पनि छ। यसरी खुलेआम नक्कली बिलदेखि लाभांश करमा ठगी गरेका पेय पदार्थ उत्पादन गर्दै आएका यी कम्पनीहरूको बदमासी ठुलो छ। कर छली र नक्कली बिल लाखको होइन, करोडमाथि अर्बसम्मको करमा बदमासी गरेको छ। यिनीहरूले गर्दै आएको बदमासी विरुद्ध राजस्व अनुसन्धान विभागले अदालतमा माग दाबीसहित मुद्दा दायर गरेको छ। विभागले मुद्दा दायर गरे पनि राजनीतिक शक्तिको चलखेल समेत भएको छ। कर छली र नक्कली भ्याट बिलमा पूर्व मन्त्रीले समेत गम्भीर चासो देखाएको खबर बाहिरिएको छ। र अन्तमा कोका कोला, पेप्सीले गर्दै आएको बदमासीको हामी निरन्तर फलोअप गर्ने नै छौँ। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।